No. दाल चटनी अनि साग मगाउँ त तपाईलाई सम्म यो रेस्टुरेन्टमा खाएको नमिठो लाग्यो भन्छ हाम्रो खाना चाहिँ अहिले आइसकेको छ लालीगुराँस नेपाल रेस्टुरेन्ट दही फेरि मगाएर खाइयो गाइस फुल फुल खाना चिरिप खानु पर्छ कतारको एकदमै फेमस रहेको यो ग्रैंड मल घुमघाम सकिएपछि हामी नेपाली रेस्टुरेन्ट जुन प्लाजा मलमा रहेको छ लालीगुराँस रेस्टुरेन्ट तर्फ गएका छौँ र त्यहाँ हामीले के खायौँ कस्तो गर्यौँ कस्तो छ रेस्टुरेन्ट सबै कुरा देखाउँछौँ लगाउँ त्यतैतर्फ यो लालीगुराँस रेस्टुरेन्ट मैले आजभन्दा 10 वर्ष यानि कि 2013 नै जान्दै आएको छु र यो लालीगुराँस रेस्टुरेन्टमा मैले धेरै पटक नेपाली खानाको स्वाद लिएको छु भने आज फेरि हाम्रो राजु दाईसँग म राजु दाई भएर यो रेस्टुरेन्टमा आएका छौँ र यो रेस्टुरेन्ट तपाईँले चाहिँ ग्रैंड मल नजिकै रहेको प्लाजा हाइपर मार्केटको पछाडिपट्टि पाउन सक्नुहुन्छ र नेपाली खानाको स्वादहरू लिनको लागि तपाईँहरू पनि कतारमा आउनुभएको छ भने कतारमा हुनुहुन्छ भने पक्कै पनि आउनुहोला र हामी यसरी भित्र गयौँ जाँदा जाँदै साउभालाई भेट्यौँ धेरै पहिला आएको थिएँ 5-7 वर्ष अगाडि अनि फेरि आएँ तपाईँ यहीँ हुनुहुन्छ एउटा भिडियो बनाइरहेको छु कि मैले तपाईँ चिनिरहेको छ लालीगुराँस रेस्टुरेन्ट दुवा कतारमा होइन मैले चाहिँ सानो यस्तो रेस्टुरेन्ट छ भन्ने टाइपको बनाएको भिडियो एउटा भेज खाना एउटा चिकन थाली म भेज खान्छु तपाईँलाई चिकन र खाना अर्डर गरेको केही समयमा एकजना राम्रो दिजुले खाना लिएर आउँदै हुनुहुन्छ दाजुको लागि चिकन खाना सेट र मेरो लागि भेज खाना सेट मलाई भन्नुहोस् हामी चाहिँ अहिले नेपाली रेस्टुरेन्ट प्लाजा मल लालीगुराँस रेस्टुरेन्ट मात्रै हो लालीगुराँस रेस्टुरेन्टमा चाहिँ खाना खाऊँ भनेर चाहिँ यहाँ आइसकेको छौँ सानो भिडियो पनि बनायो अहिले चाहिँ तपाईँ हामी सब्सक्राइब गर्छौँ लेखेर दिनुहोस् युट्युब च्यानलले पनि भन्नुभएको छ होइन हाम्रो खाना चाहिँ अहिले आइसकेको छ लालीगुराँस नेपाल रेस्टुरेन्ट कतारबाट है यसमा छ दही छ चटनी रहेछ दाल त्यसपछि यो चाहिँ भेज खाना है मैले चाहिँ चिकन खाएन दाइ चाहिँ के हो तपाईँको खानामा छ मेरो चाहिँ चामल छ होइन चामल भन्नाले भात होइन साग छ सलाद छ दाल छ तरकारी छ चिकन छ अनि यो चाहिँ चटनी पनि छ फेरि साइड होइन फर्स्ट टाइम त होइन नि तपाईँको कहाँ फर्स्ट टाइम हुन्छ कतिचोटि आइसक्नु पहिलोचोटि आएर ढिँडो पनि खाएको होइन तैँले पनि खाएको होइन अहिले सेकेन्ड अस्ति पनि आएको थियो हामी मोमो खाएर गएको है ओके को को आउनुभएको थियो अस्ति सुरेश सुरु आएँ म अनि अब चाहिँ खाना चिरिप्प खानुपर्छ भोक लागेको थियो लास्ट टाइम लागेको होइन खानु होला ए हस् अहिले म यहीँ छु म के गर्नु पर्ने नाम लेखिदिन्थेँ थिएँ मैले भर्खरै नाम लेख्दै भन्नुभएको थियो बिजी हुनु अलिक सुन्नु छ युट्युबको नाम उहाँले हेर्ने होला नि त नेपाली खानाको टेस्ट लिन चाहिँ लालीगुराँस रेस्टुरेन्ट कतारमा आउनु होला है
मलाई पनि खानामा दही है लास्टै मन पर्छ क्या पहिलेबाट मेरोमा त दही त हुन त ब्रदर ब्रदर भन्दै हो सिस्टर भन्दै हो जे भन्ने हुन्छ खुर्सानी छ भन्दै होइन म फेरि जुन रेस्टुरेन्टमा गएर खाए पनि मलाई एकदम मिठो लाग्ने त्यही भएर यो रेस्टुरेन्टमा गएर खानु भन्न मैले सक्दिनँ कि सबै ठाउँमा मिठै हुन्छ खाना होइन तपाईँलाई अहिलेसम्म यो रेस्टुरेन्टमा गएर खाएको नमिठो लाग्यो भन्छ जहाँ पनि एकदम मिठो लाग्छ मलाई त सर्ट पनि झन् दामी रहेछ म खुर्छ नि खानु म खाना खुर्सानी ल्याएँ मलाई बज्र हान्छ मैले गुलियो मात्रै हो भन्नै भन्नु त्यही खान्छ होइन तपाईँले खाएको चिकन होइन अनि खान्छु नि त खाना माग्नु छ दाल चटनी अनि साग मगाउनु त मलाई है अचार पनि लास्टै मिठो लागिहाल्छ है मलाई फेरि भोक लागेको बेलामा खाएपछि अब मान्छे देखिरहेको त्यहाँ हो भन्नु न भने मैले दिदी त भन्ने हुन त अनि के भन्नु हेलो साहुपाले फेरि सबैजना बिजी भयो भनेर सम्झाउँदै हुनुहुन्छ तपाईँ के खाने अरे दाल साग थोरै खाना अलिकति दाल अलिकति सब्जी अलिकति चटनी थोरै साग पनि भन्नुको मतलब सबै कुरा भेज खाना भनेपछि मलाई फेरि औधी मनपर्छ क्या सराप सराप ल्याम्ब ल्याम्ब भन्छ नि त्यस्तै ल्याम्मल्याम्म खाइदिने गाई जति हुन्छ होला हुन्छ होला दाल साग के अरे दाल सब्जी साग चटनी दही थोरै खाएपछि फेरि थपेर है गाई सही हो नि खाना राजु दाई फेरि खाना खाँदा के सोच्न लाग्नुभयो गोरस भनेपछि त्यो दही मै अति नै मनपर्छ मलाई फेरि दही फेरि मगाएर खाइ है फुल फुल खाना खाइदिएको
लौका रहेछ अरे मलाई त लौका थियो नि त अरे मलाई त लौका थियो नि त यो के हो है चिरिप्प खाना खाइयो होइन पेट पुट्ट भइसक्यो हामीले यहाँ खाना खायो अरे अब यहाँ भेटाउन सिन लाग्दैछ त्यो चाहिँ हामीको नेपाली रेस्टुरेन्ट है लालीगुराँस पैसा भयो दाजु भयो हाम्रो 27 होला होइन लस् धन्यवाद के गर्नु हो अस्ति हामी मोमो पनि खानु अस्ति होइन यहाँ बिचबिचमा आइराखिन्छ हामी नेपाली रेस्टुरेन्टबाट हामी चाहिँ अहिले बाहिर लागेको अवस्था ठ्याक्कै हो लालीगुराँस रेस्टुरेन्ट बाहिर बाहिर आउँछ एकदम गर्मी छ है बाहिर गाइज कतारको घाम अहिले एकदम चर्किरहेको छ लगभग दिनको 12:30 बजिसक्यो 1 बज्न लागिरहेको छ अब हामी यहाँबाट निस्क्यौँ ल भन्नुहोस् 1 to 10 स्कोर दिनुहोस् नेपाली रेस्टुरेन्टलाई 1 to 10 अब जस्तै 10 दिनु त मिल्दैन 10 to 8 दिएँ मैले होइन मलाई चाहिँ नेपाल रेस्टुरेन्ट भनेपछि नेपालमा कतारमा इन्डिया बङ्गलादेश विश्वमा जहाँको भए पनि मलाई अब हामी यहाँबाट चाहिँ साइन आउट थ्याङ्क यू गाइज